आदरणीय दर्शकबिन नमस्कार। एसएन न्यूज़को टिम आज हामी धनुषा सतलोक आश्रममा आइपुगेका छौँ र हामी 3 दिनदेखि लगातार रिपोर्टिङको क्रममा आज अन्तिम दिनको पनि तपाईको यति भिड छ, लाखौंको संख्यामा तपाईको यहाँ श्रद्धालुहरू आउनु भएको छ र जाने क्रम पनि जारी छ र त्यति नै आउने क्रम थियो, त्यति नै जाने क्रम छ। आज सबभन्दा बढी तपाईको श्रद्धालुहरू जाने क्रम छ। उहाँहरूको इन्डिया, बिहार, यूपी, तपाईको पश्चिम बङ्गाल, कलकत्ता, तपाईको सिक्किम, दार्जिलिङ विभिन्न ठाउँबाट तपाईको आउनुभएको श्रद्धालुहरू चाहिँ उहाँहरू अहिले जाने क्रम जारी छ। नमस्कार जी। नमस्कार साहेब। आप कहाँ से आए हो? हम पटना बिहार से आए हैं। आपका परिचय दीजिए। मैं आदर्श दास, मैं पटना बिहार का निवासी हूँ और मैं इस संत रामपाल जी महाराज का अनुयायी हूँ, इनसे जुड़ा हुआ हूँ। अभी हम लोग यहाँ पे कबीर परमात्मा के प्रकट दिवस के उपलक्ष्य में आए हुए हैं। कबीर प्रकट दिवस में आए बोला, कबीर प्रकट दिवस का मतलब क्या है? परमात्मा सह शरीर सतलोक से यहाँ मृत्यु लोक में आए थे। अभी हम लोग 626वां प्रकट दिवस मना रहे हैं। 626 साल पहले परमात्मा सह शरीर काशी के मगहर शहर में आए थे। सशरीर कमल के फूल पे अवतार लिए थे। कबीर एक संत है बोल के वो दुनिया वो जानता है, लेकिन आज आप लोग सब बोल रहे हैं कि कबीर साहिब पूर्ण परमात्मा है। इसका प्रमाण क्या है? इसका प्रमाण आप लोग वेद में, गीता में, सब जगह मिल जाएगा। सभी जगह संकेत है कि कबीर परमात्मा ही पूरे सृष्टि के रचयिता हैं। और जो भी ये लोग जैसे विष्णु जी, ब्रह्मा जी और शिव जी को भगवान मानते हैं, वो लोग बस एक कार्यरत पद पे यहाँ पे विद्यमान हैं। सारे वेद और गीता में आपको प्रमाण उनका मिल जाएगा। धर्मगुरु बहुत है, इंडिया में भी बहुत है, नेपाल में भी बहुत है, लेकिन संत रामपाल जी महाराज जी चुनने के आपका क्या मत है? गीता जी श्लोक नंबर 18 के भाष्य में लिखा हुआ है कि एक उस तत्वदर्शी संत के शरण में जाओ जो कि पूर्ण परमात्मा के बारे में बताएगा। और उस तत्वदर्शी संत वही है जो कि जो कि उल्टा वृक्ष जो है, जैसे जड़ कौन है, शाखा कौन है और पत्ता कौन है, ये लोग इस सब के बारे में जो बता देगा वही पूर्ण तत्वदर्शी संत है। तो हमारे गुरुजी जो हैं वो इन सारे जो उल्टा लटका वृक्ष है उसका ने बता चुके हैं। आपका अमूल्य समय दिया है, धन्यवाद। सत साहेब। गेटबाट बाहिर जाँदै गर्दाखेरि यहाँ सन्त रामपालजी महाराजजीको सेवादारहरूले चाहिँ यहाँ हातमा प्रसाद, हातमा प्लास्टिकमा तपाईँको उहाँलाई बाटोमा खानालाई खाजा दिएर पठाइरहनु भएको छ। तब यहाँ हामी पुस्तकालयमा आइपुगेका छौँ र यहाँ पुस्तकालयमा धेरै थरीको पुस्तकहरू यहाँ बिक्री वितरण भइरहेको देखेका छौँ र सन्त रामपालजी महाराजजीको अनुयायीहरूले चाहिँ यहाँ पुस्तकहरू बिक्री वितरण भइरहेको छ र सन्त रामपालजी महाराजजीको अनुयायीसँग हामी केही छोटकारीमा कुरा गर्न चाहन्छौँ। नमस्कार साहेब। हजुरको परिचय? मेरो नाम टेकलाल दास, गैराकोट, नवलपुर गैराकोट। यो धेरै थरीको विभिन्न पुस्तकहरू हामीले बिक्री वितरण गरेर दिएका छौँ। हातमा पनि पुस्तकहरू 2-3वटा पुस्तकहरू लिएर गइरहेको देखेका छौँ र काफी सङ्गतहरूको लागि तपाईँको पुस्तकहरू पनि प्याकिङ गरेर देखेका छौँ। यसको लागि यो पुस्तक किन बिक्री गर्नु भएको छ र यस पुस्तकमा के छ तपाईँको? साहेब, यो पुस्तक हामीले बिक्री गरेको होइन, यो सेवा हो। गुरुजीको आदेश अनुसार भक्तको पुण्य बढाउनको लागि दुईवटा पुस्तक लिएर जान पठाउनु आएको छ। र यहाँ हामीले गीता तिम्रो ज्ञान अमृत, ज्ञान गङ्गा, अन्धश्रद्धा और गीता, अब गरिमा गीता इत्यादि गरेका किताबहरू हामी सेवा गर्छौँ। यसको मूल्य कति हो एउटाको? मूल्य एउटा पुस्तकको सिर्फ 15 रुपियाँ मूल्य छ नेपाली। इन्डियन करेन्सी 10 रुपियाँ छ और गीता गरिमाको 30, इन्डियन करेन्सी नेपाली 50। यो 15 रुपियाँ भन्नुभयो गीता तिम्रो ज्ञान अमृतको। 15 रुपियाँ हुनको राशि के हो? यति सस्तोमा किन बेचिरहनु भएको छ? अब यो गुरुजीको तरफबाट आउँछ। गुरुजीले भक्त समाजले, अनुयायी भक्त समाज जो चाहन्छन् ज्ञान हासिल गर्न, उहाँहरूको लागि सस्तोमा उपलब्ध गराउनु आएको छ। हजुरले यो अमूल्य समय दिनुभयो, धन्यवाद हजुर। सत साहेब। को पार्किङ स्थलमा छौँ अहिले र यहाँ पार्किङ स्थलको 3 दिनको समागममा आज अन्तिम दिनसम्ममा पार्किङ स्थलमा के कति गाडीहरू पार्किङ भयो र के कति गाडीहरू आयो, के कति गाडीहरू गयो र कतिसम्म पार्किङ भयो भनेर यहाँको जानकार व्यक्तिसँग हामी केही जानकारी लिन गइरहेको छौँ। नमस्कार सर। नमस्कार सत साहेब। हजुरको शुभ नाम के हो? म राम बहादुर दास। हजुर कहाँबाट आउनुभयो? म चाहिँ यी बर्दिवास, म उत्तरीबाट आएको हो बाबाजी।
हजुरको यो सतलोक आश्रम पार्किङमा या 3 दिनको समागममा आज अन्तिम दिनसम्ममा कति ठुलो गाडीहरू कति पार्किङ भयो र कति आयो र सानो गाडीहरू कति आयो र मोटरसाइकलहरूको कति आयो र कतिको क्यापेसिटी हो हजुरले यो जानकारी गराइदिनु न। यो परमात्माको असीम दयाले यहाँ यसपालि जुन अहिले कवीर प्रकट दिवस भइरहेको छ यो तपाईँको यसमा चाहिँ हामीले प्रकट दिवसको लागि चाहिँ जम्मा जो पार्किङ स्थल चाहिँ हामीले 3.5 बिघाको उसमा बनाएका थियौँ र पार्किङ स्थलमा हामीले जति पनि भक्त आत्माहरू आउनुहुन्छ उहाँहरूको आउने गाडीहरू राख्नाले पार्किङको व्यवस्था गरेका थियौँ, जसमध्ये परमात्माको दयाले आजको तेस्रो दिनसम्ममा चाहिँ 556वटा बस चाहिँ यहाँ भक्त आत्माहरू आउनुभएको छ। त्यस्तै तपाईँको मोटरसाइकलहरू त हजारौँको सङ्ख्यामा आउने र जाने गरिरहेको छ र नजिकका भगतहरू र यहाँका जति पनि छन् गाउँलेहरू उहाँहरू त साइकलमा पनि थुप्रै आउनुभएको छ। त्यस्तै अब प्राइभेट गाडी हुनेहरू जस्तै स्कर्पियो बोलेरो गाडी यस्तो गाउने गाडीहरूको सङ्ख्या तपाईँको मोटामोटी 1000भन्दा माथि नागेको छ यसपालि कार्यक्रममा। हजुर 1000भन्दा पनि माथि नागे भन्नुहुन्छ, ठुलो गाडी सानो गाडी मोटरसाइकल हजारौँ सङ्ख्या भन्नुहुन्छ, यसमा शुल्क चाहिँ लाग्ने कति हो? होइन, यो परमात्माको दयाले पूर्ण रूपमा चाहिँ जति पनि यहाँ पनि भक्त आत्माहरू हामीहरू सेवादारका रूपमा यो परमात्माको असीम दया भएको छ कि हामीले यसरी परमात्माको यो प्रकट दिवसमा सेवा गरेका छौँ र जति पनि भक्त आत्माहरू आउनुहुन्छ जति पनि मान्छेहरू यहाँ आउनुहुन्छ समागममा उहाँ पूर्ण रूपमा चाहिँ फ्री सेवा गरिन्छ। उहाँहरूको बस राख्नेदेखि लिएर उहाँको गाडीको सुरक्षाको लागि जति पनि छ यो कति पनि मतलब कुनै किसिमको सुविधाको लागि हामीले शुल्क लिँदैनौँ। यो हामी एउटा सेवाको भावले मानवताको कल्याणको लागि यत्रो सेवा भइरहेको छ, त्यस कारणले कुनै शुल्क लिँदैन। जति पनि सेवादारहरू हुनुहुन्छ उहाँहरूले पनि कुनै शुल्कहरू लिँदैनन् र पार्किङ स्थलमा जति पनि उहाँहरू आउनुहुन्छ उहाँहरूलाई को लागि चाहिँ सबै चियाको व्यवस्था पानीको व्यवस्था हामी निःशुल्क सबै गर्छौँ। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर यसै न्युज नेपालको टिम मिथिला नगरपालिका वडा नम्बर 2 बेलाचाबी स्थित सतलोक आश्रम धनुषामा छौँ र 2080 ज्येष्ठ 19 गतेबाट सुरु भएर आज अन्तिम दिन अर्थात् समापन हुन गइरहेको यो 626औं कवीर परमेश्वरजीको प्रकट दिवसको उपलक्ष्यमा यहाँ चाहिँ विभिन्न कार्यक्रमहरूको चाहिँ आयोजना गरिएको हामीले जानकारी प्राप्त गरेका छौँ। के कस्ता कार्यक्रमको आयोजना गरियो, के कति चाहिँ यहाँ सहभागिता भयो लगायतका विभिन्न विषयमा पूर्ण ब्रह्म कवीर उपासक समाज नेपाल तथा सम्पूर्ण भक्तजनहरूको आयोजनामा चाहिँ यो कार्यक्रम भएको हो हामीलाई जानकारी प्राप्त भएअनुसार र सतलोक आश्रम धनुषासँग नै सम्बन्धित एकजना जिम्मेवार व्यक्ति हुनुहुन्छ हामीमान, उहाँसँग सम्पूर्ण विषयमा जानकारी लिने कोसिसमा छौँ। सर नमस्कार। सत साहेब, यहाँको परिचय दिनुहोस् न। म केशव दास केशव मैनाली पूर्ण ब्रह्म कवीर उपासक समाज नेपालको केन्द्रीय उपाध्यक्ष। सर कहाँदेखि आउनुभयो? म काठमाडौँबाट। सर अब हामी सुरुवाती दिनदेखि अहिलेसम्मका भएका गतिविधिलाई हामी जोडौँ। यहाँ चाहिँ के कस्ता कार्यक्रमको आयोजना गरे सर 3 दिनभित्रमा? यो कवीर प्रकट दिवसको 626औं पुनित अवसरमा सन्त रामपालजी महाराजको सान्निध्यमा यहाँ 3 दिनसम्म भव्य कार्यक्रम मनाइन्छ। त्यस अन्तर्गत यहाँ तपाईँको सर्वप्रथम त गरिबदासजीको चाहिँ पवित्र वाणीको 3 दिन अखण्ड पाठ हुन्छ, अखण्ड ज्योति जगाइन्छ। त्यसपछि गएर हजुरको चाहिँ रमणी भए यानि कि बिना दाइजो सिम्पल तरहले विवाह भयो यहाँ र तपाईँलाई चाहिँ खुला भण्डारा हामीले चाहिँ माइक लाएरै ठाउँ ठाउँमा देशभरि नै हामीले चाहिँ यहाँ निम्तोक दिएका छौँ। यहाँ आउनुहोस्, खुला भण्डारा लिनुहोस्, घिउका लड्डुहरू खानुहोस्, प्रसादीहरू खानुहोस् भनेर। अनि मान्छेहरूको भिड आयो, बाढी आयो, ओहिरो आयो र देश विदेशबाट धेरै मान्छेहरू आउनुभयो र त्यसपछि मन्त्रदान दिन्छौँ हामी परमात्माको कृपाले। उहाँकै सान्निध्यमा धर्मशास्त्र अनुसारको भक्ति गराउनको लागि मन्त्रदान जरुरी छ, त्यो मन्त्रदान समेत हामीले यहाँ दियौँ। सरले भन्नुभयो कि कवीर परमेश्वर भन्नुभयो, यहाँले कवीरलाई त दुनियाँले चाहिँ सन्तको रूपमा चिनेका छन्, सन्तकै रूपमा मान्छन्। अझै पनि यहाँहरूको भनौँ रामपालजी महाराजजीका अनुयायी र रामपालजी महाराज लगायत सबैले चाहिँ कवीर परमात्मा भन्नुहुन्छ, कवीर परमेश्वर भन्नुहुन्छ। अनि अघि भन्नुभयो चाहिँ प्रकट दिवस भन्नुभयो, यो जयन्ती सुनेका थियौँ जस्तै श्रीकृष्ण भगवानको जन्माष्टमी भने जस्तै, रामनवमी भने जस्तै खालको। यो कवीरजीको चाहिँ प्रकट भन्ने शब्द आयो, यो प्रकट र जन्मदिनमा के फरक छ? हो, जो जन्मिन्छ जन्मदिन, जो मरेपछि मनाइन्छ त्यसलाई हजुरको चाहिँ जयन्ती भनेर मनाइन्छ। तर कवीर साहब भनेको चाहिँ तपाईँको पूर्ण ब्रह्म
सृष्टिको रचनाकार, उहाँ स्वयम्भू हो, स्वतः उत्पादित। उहाँ कहिले जन्मिनु भएन र उहाँको मृत्यु पनि भएन। उहाँ तपाईँको कमलको फुलमा आउनुभयो 626 वर्ष पहिले लहर तारा काशीमा र त्यहाँबाट 120 वर्ष यहाँ लीला गरेर सशरीर हजुरको चाहिँ मगरबाट उहाँ सतलुक जानु हो। त्यस कारणले उहाँको प्रकट दिवस मात्रै हुन्छ, उहाँ मर्नुहुन्न जयन्ती मनाउनलाई, उहाँ जन्मिनुहुन्न जन्मोत्सव मनाउनलाई, प्रकट भएको दिनलाई हामी प्रकट दिवसको रूपमा मनाउँछौँ। सर यो उहाँ परमेश्वरै हो, सृष्टिका रचयिता हो, सृजनाहार हो भनेर यहाँले दाबी गर्नु, यसको प्रमाण चाहिँ कहाँ छ? वेदमा छ यसको प्रमाण हजुर, यसको प्रमाण वेदहरूमा छ, गीताहरूमा छ, धर्मशास्त्रहरूमा छ, यसको प्रमाण कुरानमा छ, पुराणमा छ यसको प्रमाणहरू। बाइबलले सबै यसलाई प्रमाणित गरे हुनाले यो जसले अज्ञानी छन्, जसले बुझेका छैनन्, उहाँले मात्रै उहाँलाई चाहिँ सन्तको रूपमा मान्नुहुन्छ। तर उहाँ सन्तको रूप भेषमा हुनुहुन्थ्यो, तर उहाँ पूर्ण ब्रह्म यहाँ यस मर्त्य लोकमा उहाँ जगतको कल्याण गर्न भनेर आफूलाई लुकाएर उहाँ चाहिँ हजुर आउनु भएको थियो र यहाँ लीला गरेर 120 वर्ष बाँचेर सतलोक सशरीर जानुभयो। सर यो 3 दिनको बिचमा यहाँको एउटा अनुमानमा आँकडामा कतिजनाको आगमन भयो यहाँ हेर्नुहोस्, विभिन्न ठाउँबाट बिहार, युपी, पश्चिम बङ्गाल, आसाम, सिक्किम, भुटान, युकेबाट मानिसहरूको ओहिरो आएको थियो, जसमा चाहिँ करिब 2 लाखभन्दा बढी मान्छेहरूको यहाँ उपस्थित रह्यो। अब नेपालबाट भारतबाट आउनु त स्वाभाविकै हो, यहाँले भन्नुभयो भुटान युकेदेखि पनि भन्नुभयो, भनेपछि त निकै टाढादेखि पनि आउनुभएछ त? किनभने 17-18 देशमा उहाँका अनुयायी बस्छन् र यो 17-18 देशमा उहाँको उसको ज्ञानको प्रचार प्रसार भएको छ र ती अनुयायीहरू, ती उहाँका चेलाहरू, ती उहाँका परमात्माका चाहिँ जो छन् हजुरको भगतहरू, तिनीहरू यो सुन्ने बित्तिकै जहाँबाट पनि यहाँ कुदेर आइपुग्छन्, उनीहरूसँग त्यति ठुलो आस्था छ। भनेपछि यहाँले भन्नुभयो करिब 2 लाखको आगमन भयो होइन त? यहाँ अघि यहाँले विवाहको पनि कुरा राख्नु भएको थियो, बिना दाइजोको, यहाँहरूको भाषामा रमेणी पनि भनिँदो रहेछ। कति जोडीको विवाह भयो सर? अब यहाँ के छ भन्दा तपाईँको नेपाल र भारतको बिहारबाट 21 जोडी थिए र नेपालबाट 7 जोडी गरेर 28 जोडीको यहाँ बिना दाइजो सरल भयो, उसमा चाहिँ परमात्माको आशीर्वाद लिएर रमेणी यहाँ नै विवाह भयो। यहाँले अघि पनि भन्नुभएको थियो, अघि सुरुमै रक्तदानको विषय जोड्नु भएको थियो, रक्तदान चाहिँ कतिजनाले गर्नुभएको छ? रक्तदान चाहिँ विभिन्न ठाउँबाट भारत नेपालबाट पनि आएका थिए। रक्तदान त जति पनि हामी गर्न सक्छौँ, तर रेड क्रसले नै त्यो कभर गर्न नसकेका हुनाले रेड क्रसले धान्न नसक्ने खालको चाहिँ त्यो क्षमता यहाँहरूको अनुयायीसँग थियो भनौँ, रामपालजीको अनुयायी भनौँ, यहाँहरूको समाजमा भनौँ, धान्न सक्ने 81 जनाले धान्न सक्ने भयो, 81 जनाले रक्तदान गरे। सुनिन्छ कतिपय ठाउँमा चाहिँ बोलाउँदा पनि दुनियाँ खालको कुराहरू गर्दा आश्वासन दिँदा पनि रक्तदाताहरूको कमी भयो भन्ने सुनिन्छ। यहाँ त भन्नुहुन्छ रेड क्रसले नै धान्न सकेन, खास चाहिँ के हो यो रहस्य? यो हेर्नुहोस् कि अनि परमात्माको कृपा हो, यहाँ स्वतः स्फूर्त रूपले आउँछ मान्छे, कसैले कसैलाई केही भन्न हुँदैन है। उहाँहरू चाहनुहुन्छ कि सबैको कल्याण होस्। सन्त रामपालजी जगत कल्याण गर्न आउनु, यो ब्लड भनेको आर्टिफिसियल यानि कृत्रिम बन्दैन, त्यस कारणले हामीले दिएको रगतले कसैको उद्धार हुन्छ, कसैको जीवन चाहिँ तपाईँको चाहिँ बाँच्छ भन्ने कुरो थाहा पाए हुनाले त्यसको लागि उत्सुक भएर यहाँ रक्तदान गर्छन्। त्यस कारणले रक्तदानमा चाहिँ भिड लाग्छ। हामीले यहाँ चाहिँ 3 दिनको बिचमा पुरै रिपोर्टिङ गऱ्यौँ, स्थलगत रूपमा पनि हेऱ्यौँ। सामान्य एउटा कार्यक्रममा, सामान्य एउटा मतलब विभिन्न पार्टीहरूको कार्यक्रममा जहाँ नेताहरूको उपस्थिति हुन्छ, कुनै सङ्घ संस्थाको कार्यक्रममा, त्यहाँ चाहिँ उल्लेख्य रूपमा चाहिँ सुरक्षाकर्मीको सहभागिता हामी देख्न पाउँछौँ। तर यहाँ चाहिँ लाखौँको भिड हामीले देख्यौँ, न झैझगडा, न कुटपिट, न अशान्त, न किचलो, बिना सुरक्षाकर्मी। यो के हो? यो रहस्य यहाँले बताइदिनुहोस् न। बडा मिठो प्रश्न गर्नुभयो। अहिले जगतहरूले शासनले प्रशासन चलाउँछन्, तर हामी यहाँ अनुशासनले प्रशासन चलाउँछौँ। जो अनुशासनले चलाउँछ वो स्वतः सेल्फ अनुशासित हुन्छ र उसले आफ्नो कर्तव्य बुझेको हुन्छ र उसले कसैलाई पनि हानि गर्दैन र आफ्ना काम गरिरहेको हुन्छ र अरूलाई हानि हुने काम गर्दैन। त्यस कारणले यहाँ चाहिँ तपाईँको स्वतःस्फूर्त रूपले स्वतः अनुशासित भएर यहाँ काम भइरहेको हुन्छ। प्रहरी महोदयहरू आउनुहुन्छ, उहाँ पनि यहाँ प्रसादी खाएर जानुहुन्छ र भन्नुहुन्छ हाम्रो यहाँ काम छैन, न यहाँ हल्ला छ, न ऊ छ, न यहाँ सुर्ती
गुटका न रुझान रक्सी केही पनि छैन। यहाँ कुनै फोहोर छैन, यहाँ कुनै हो हल्ला छैन। यिनीहरू आत्मसंयमित छन्, त्यस कारणले हाम्रो आवश्यक छैन भनेर जानुहुन्छ। यो चाहिँ पूर्ण परमात्माको चाहिँ हजुरको कृपा हो। अघि उहाँकै कृपाले सबै भइरहेको छ। उहाँका चाहिँ तपाईँको अनुयायीहरू उहाँले भनेअनुसारै गर्छन् र उहाँ चाहिँ त्यस कारणले यहाँ संयमित छन् र यहाँ कसैलाई हराउनु पर्दैन। एकचोटि भनिसकेपछि मेसिन जस्तो काम गरिरहेका हुन्छन् र यहाँ तपाईँको चाहिँ अरू अन्त काम गरेको हुन्छ। यहाँ सेवा भन्छौँ हामी, बुझ्नु भन्दैन? अन्त काम भनिन्छ, यहाँ पूजा भन्छौँ हामी। त्यस कारणले पूजा गर्ने भक्तहरू कहिले पनि अनुशासनबाट बाहिर जाँदैनन्। उहाँहरू मोक्षको लागि संयमित भएर हजुर कार्य गर्छन्। त्यस कारणले यहाँ शान्ति छ, अमन चयन छ, यहाँ प्रेम छ। पूर्ण ब्रह्म कबीर उपासक समाज नेपालको आयोजनामा जगतगुरु तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको पावन सान्निध्यमा 2080 जेठ 19 गतेबाट सुरु भएर 21 गते समापन हुन गइरहेको आजको यो अन्तिम दिन हो र यो उपलक्ष्यमा विभिन्न कार्यक्रमहरू भए र कार्यक्रम भइरहँदाखेरि यहाँ आउने जो जति आगन्तुक हुनुहुन्थ्यो उहाँहरूको लागि खानको लागि व्यवस्था गर्ने यहाँका सम्बन्धित व्यक्ति हुनुहुन्छ र म उहाँसँग कुराकानी गर्न लागिरहेको छु। के कस्ता खाद्य सामग्री तयार भए र कतिजनाले चाहिँ आहार गर्नुभयो यसको विषयमा म यहाँका सम्बन्धित व्यक्तिसँग कुराकानी अगाडि बढाउन चाहन्छु। सर नमस्कार। नमस्कार हजुर। यहाँको शुभ नाम? मुनिलाल दास हो। कहाँदेखि हो सर? म बारा जिल्ला कलैयाबाट हो। एकपल्ट चाहिँ कल्पना गर्दा नि निकै गाह्रो हुने खालको छ यहाँको जिम्मेवारी। यहाँलाई साथ दिने अरू पनि हुनुहुन्छ होला। लाखौँको सङ्ख्यामा चाहिँ यहाँ धेरैले भण्डारा गर्नुभएको हामीले दृश्य देख्यौँ र यो सम्हाल्न पनि निकै गाह्रो छ होइन। यहाँले चाहिँ म सोध्दै जान्छु, यहाँले बताइदिनु होला। अब हाम्रो नजिकै यहाँ चाहिँ लड्डुको चाङ छ, हिजोको तुलनामा त आज निकै चाङ घटेको छ। यो पनि जोडौँला विषय। अब हामी खानाबाट सुरु गरौँ। कति चामल पाक्यो सर? लगभग चावल पाकेको छ 10 टनभन्दा माथि पाकेको छ। 10 टनभन्दा माथि हो। अनि सब्जी नि सर? सब्जी कम्तीमा 20 टनभन्दा माथि पाकेको छ। 20 टनभन्दा माथि है। अनि दाल त? दाल तर कमै पाकेको छ, दाल धेरै पाकेको छैन। तर सब्जीको डिमान्ड बढी थियो, तर सब्जीमा हामीहरू सब्जीमा फोकस दियो। सब्जीमा बढी जोड दिनुभयो, दाल चाहिँ सँगै। दाल चाहिँ कति जति सर एउटा अनुमानलाई 1 टन जति पाकेको होला। 1 टन जति। तर पिठो बढी पर्दो भयो। हाम्रो पिठो इन्डियाको सँगत आएको थियो, तर पिठो बढी खान्छ, तर पिठोको जनसङ्ख्या बढी भएको पर्छ। अनि सर यहाँ हामीले पुरी रोटी पनि पाकेको देख्यौँ। कति टन जति पाक्यो सर रोटी पुरीको लागि? पिठो कति खर्च भयो? 20 टनबाट माथि गएको छ। 20 टन भनेपछि एक किसिमको हाम्रो दर्शकहरूलाई नै अचम्म लाग्छ होला यति ठुलो होइन, यति परिणाममा। अनि सर अब यो प्रसङ्ग जोडौँ। अब यहाँ चाहिँ हलुवा पनि बनेको, प्रसादको रूपमा बनेको पनि हामीले पायौँ। कति टन पाक्यो पिठो? डेली बाई डेली कम्तीमा 300 केजीको हलुवा प्रसाद पाकिरहेको थियो हरेक दिन। भनेपछि हामीले यो लड्डुको प्रसङ्ग त जोड्नै बाँकी छ होइन। कति टन जति चाहिँ यसको लागि के चाहिने हो त्यो यसो भनिदिनुहोस् त, कति जति खर्च भयो? लगभग 70 टनले लड्डु प्रसाद पाकेको थियो। 17 टन। 70 टन भनेपछि अब समग्रमा घिउ तेल मसलाहरूको पनि एउटा आँकडा एउटा अनुमान गर्न सकिन्छ। घिउ तेल कति जति गयो होला? तर घिउ जति बेसन जान्छ नि त्यति घिउले पनि लाग्छ। बराबरै जान्छ? बराबरै जान्छ। त अलिकति कम लाग्छ घि, बेसन त अलिकति बढी लाग्छ, त्यो चिनी त अरू बेसी बढी लाग्छ। भनेपछि समग्रमा तपाईँको यो सम्हाल्ने विषय चाहिँ कस्तो हुँदो रहेछ अनुभव बताइदिनुहोस्। यत्रो भिड देख्दाखेरि? मालिकको राजा हो, मालिक जे गरेपछि भइहाल्छ। त्योसँग 3 लाख जति सम्तीमा आएको थियो सङ्गतहरू, त्यो मालिकले सबै निप्रायो सक्यो। भनेपछि परमात्मालाई यहाँहरूले मालिक भन्नुहुन्छ? हो, परमात्माको दाजाले। अनि यो रोटीको लागि चाहिँ कति भन्नुभएको थियो अघि? रोटीको लागि पिठो जस्तै आँटाको पिठो चाहिँ कति जति भन्नुभएको थियो यहाँले? आँटा भनेको थियो मैले कम्तीमा 20 टन खर्च भएको छ आँटा। 20 टन है। अब यो भन्दा पनि सुन्दा पनि एक किसिमको चाहिँ अचम्म लाग्ने खालको छ होइन। अब मैले यहाँलाई सोध्न बाँकी रहेको कुनै विषय होला? यहाँ पाकेको विषयमा मैले केही छुट्याएँ कि यहाँलाई सोध्न? अब त यो सब्जीमा अनेक प्रकारको सब्जी, हरा सब्जी मात्र पाकेको थियो। भनेपछि सब्जीमा के पाक्यो? कटहर पाकेको थियो, तर फेरि बुँडी पनि पाकेको थियो, उसको बादमा त्यो फर्सी पनि पाकेको थियो। समग्रमा मिक्समा काउली पनि पाएको छ। सबै हरेक दिन फरक तरकारी पनि खुवाउनु भयो यत्रो भिडलाई?
अब फेरि गेँडागुडी पनि पाक्छ दिनभरिमा त 8-9 प्रकारको सब्जी पाक्छ हजुर यहाँको विषयमा यहाँको सम्पूर्ण जानकारी गराइदिनु भयो सरलाई धन्यवाद। नमस्कार हजुर। हस् नमस्कार। नमस्कार सर। सत साहब जी। यहाँको शुभ नाम? नरेश दास। कहाँदेखि हो सर? म पर्सा ब्रिजबाट। यहाँ हामीले देख्यौँ जुत्ता घर भनेर लेखिएको र यहाँ चाहिँ असङ्ख्य रूपमा चाहिँ झोलामा चाहिँ नम्बर पनि लेखिएको छ। एक हिसाबले चाहिँ पुरै झुन्ड्याएको अवस्था देख्यौँ हामीले र आज चाहिँ कार्यक्रमको समापनको दिन भनौँ या तेस्रो दिन यो बिचमा 3 दिनमा यहाँले चाहिँ के कति सङ्ख्यामा यहाँहरूको जुन समूहले के कति जुत्ता चप्पल चाहिँ यहाँ राख्ने र सुरक्षा दिने काम गर्नुभयो यहाँ आउने आगन्तुकहरूको? यहाँ तपाईँको अब भन्दाखेरि लाखौँको सङ्ख्यामा श्रद्धालुहरू यहाँ आउनुभयो अनि उहाँहरूको जुत्ता चप्पलको व्यवस्थापनको यहाँ व्यवस्था तपाईँको हामीबाट भएको छ। अनि त्यसमा तपाईँको भन्दाको अवस्थामा एउटा झोलामा 4, 5, 10, 11 जोडीसम्म पनि हामी साह्रो ठुलो झोला रहेको छ त्यसमा हामी राख्ने र दिने गरेका छौँ। भनेपछि एकचोटिमा क्षमता कति हो सर? क्षमता तपाईँको यसले त क्षमताको दृष्टिकोणले हेर्दाखेरि लाखौँको सङ्ख्यामा छ हामीसँग। एकैचोटिमा लाखौँ है। अनि यो जस्तै सुरक्षाको व्यवस्था सजिलै लिने र दिने अनि सुरक्षाको व्यवस्था के हो? त्यही छ हाम्रो चाहिँ झोलामा राखिदिने र त्यो झोलाको नम्बर पनि टोकन दिने अनि उहाँहरू फेरि आएर त्यो आफ्नो चप्पल जुत्ता माग्दाखेरि त्यो टोकनको माध्यमबाट हामी हेर्ने र दिने। भनेपछि यहाँ यत्रो लाखौँको सङ्ख्यामा आउने जाने गरिरहँदाखेरि कसैको जुत्ता चप्पल हराएको त्यस्तो रेकर्ड त केही छैन? त्यस्तो छैन। त्यस्तो कति शुल्क कति लिनुहुन्छ सर? निःशुल्क फ्री। हाम्रो परम पूज्य तत्त्वदर्शी सन्त रामपालजी महाराजजीको सान्निध्यमा कुनै पनि कार्यक्रम हुन्छ भने एज द होल फ्री, सबै फेरि कुनै शुल्क छैन, निःशुल्क। जानकारीको लागि धन्यवाद सर। सर दर्शकवृन्द यतिखेर हामी प्राथमिक उपचार केन्द्रमा आइपुगिसकेका छौँ र 3 दिनको यो कार्यक्रमको बिचमा आज अन्तिम दिन पनि हो र यहाँका जानकार व्यक्तिसँग चाहिँ हामी कुराकानी गर्न लागिरहेका छौँ। कतिजनाले चाहिँ प्राथमिक उपचार लिनुभयो यो विषयमा? सर नमस्कार। सर साहब यहाँको परिचय दिनुहोस् न। मेरो नाम हरिनारायण दास, म चाहिँ कपिल वस्तुबाट हो। अहिले चाहिँ म यहाँ चाहिँ प्राथमिक उपचारमा चाहिँ सेवा गरिरहेको छु। सर आज अन्तिम अर्थात् तेस्रो दिन हो समागमको, कतिजनाले प्राथमिक उपचार पाउनुभयो? यहाँ चाहिँ कम्तीमा लगभग 30-40 हजारभन्दा बढीजनाले चाहिँ प्राथमिक उपचार चाहिँ पाएका। 30-40 हजार। अनि शुल्क चाहिँ कति हो सर? यसमा चाहिँ शुल्क चाहिँ निःशुल्क हो, यसमा शुल्क लाग्दैन, यहाँ सब फ्री सेवा गुरुजीको उसमा। जानकारीको लागि धन्यवाद सर। सर साहब।